नेपालको कृषि प्रणालीमा पशुपालन एउटा अभिन्न पक्ष रहँदै आएको छ। औसत साना किसानहरूको बाहुल्यता रहेको यहाँको कृषि क्षेत्रमा पशुपालनको स्तर सानो छ। अर्थात् त्यस्ता किसान परिवारहरूले 1-2वटा भैँसी एवं 2-3वटा गाई, बाख्रा, कुखुरा आदि पाल्ने गर्छन्। नेपाली कृषकहरूले पाल्ने त्यस्ता पशुहरू मुख्यतया स्थानीय जातका हुने गर्छन्। तुलनात्मक रूपमा स्थानीय जातका पशुहरूको उत्पादकत्व न्यून हुन्छ। तर वैज्ञानिक एवं व्यावसायिक पशुपालन सम्बन्धी यथेष्ट ज्ञान नभएका कारण यहाँका बहुसङ्ख्य कृषकहरूले स्थानीय जातका पशुहरू नै पालेको देखिन्छ। नेपालमा खाद्यान्न, तरकारी, फलफुल, बालीका अतिरिक्त पशु पन्छीहरूको समेत जातीय विविधता पाइन्छ। यहाँको भौगोलिक तथा जलवायु परिवेश एवं सांस्कृतिक तथा परम्पराजन्य विविधताका कारण गाई, भैँसी, भेडा, बाख्रा, बङ्गुर, कुखुरा, घोडा लगायत 25 थरीका पशुहरूको रैथाने जात पाइन्छ। त्यस्ता रैथाने जातहरू उन्नत दाना एवं धेरै हेरचाह नभए पनि हुने एवं कमसल गोठ तथा विषम हावापानीमा समेत सामान्य रहन सक्ने भएकाले नेपाली कृषकहरूले अझै त्यस्ता जातका पशुहरू पाल्दै आएका हुन्। हाम्रो नेपालमा पशु जैविक विविधता अन्तर्गत घरपालुवा जनावरहरूमा 26 जातका चाहिने स्पेसिस भनौँ हैन, 26 स्पेसिस चाहिने घरपालुवा जनावरहरू छन्। तीमध्येमा हामीले यहाँ अहिले 3 जातका भेडा, जसमा उच्च पहाडमा पाइने तपाईको चाहिने बरुवाल, त्यसपछि तल तपाईको चाहिने पहाडतिर र तराईको खोचहरूमा पाइने तपाईको के अरे यो कागे, अनि त्यसपछि तराईमा मात्र पाइने चाहिने लामपुच्छ्रे भेडाहरू चाहिने हामीले यहाँ संरक्षण गरेर राखेका छौँ। तिनलाई हामीले यो पशु प्रजनन तथा आनुवंशिक स्रोत केन्द्रको रूपमा तिनीहरूलाई चाहिँ यहाँ स्थापित गरिएको छ, जस अन्तर्गत तिनीहरूको चाहिने भोलि बिहान नेपाल सरकारको नीति अनुसार जैविक संरक्षण चाहिने मा हामीले ती भेडाहरूलाई चाहिँ यहाँ ल्याएर राखेका छौँ। त्यस्तै गरी चाहिँ 2 किसिमका गाईहरू छ हाम्रो खुमलटारमा र 3 किसिमका बहरहरू छ। जस्तो 2 किसिमका गाई भन्नाले तपाईको चाहिने के अरे सिरी, अनि त्यसपछि गएर चाहिने हिमालमा पाइने लुलु, जहाँ एकदम रिसोर्स कम छ त्यो क्षेत्रमा पाइने लुलु, जस्तो मनाङ र मुस्ताङमा पाइने लुलु गाई छ भने हामीसँग के अरे नेपालबाट उन्मूलन भइसकेको भनिएको चाहिने सिरी गाई जुन हाम्रो ताप्लेजुङ एरियामा चाहिँ पाइन्छ, त्यो गाईहरू हामीले यहाँ चाहिने संरक्षण गरी राखेका छौँ। जस अन्तर्गत जस्तो लुलुको विशेषता भनेको के हो भन्दाखेरि तपाईको चाहिने थोरै रिसोर्समा पनि, थोरै तपाईको इनपुटमा पनि हामीले चाहिने त्यसबाट चाहिने उत्पादन लिन सकिने। जस्तो एकदम हार्स कन्डिसन भनेको जहाँ केही पनि पाइँदैन, मनाङ मुस्ताङ भनेको कस्तो ठाउँ हो भन्दाखेरि जहाँ पर्याप्त मात्रामा चाहिने उनीहरूले खाने स्रोत पाउँदैन, त्यो ठाउँमा पनि त्यसको चाहिने त्यसलाई पाल्न सकिने गाईहरू अहिले कस्तो छ भन्दाखेरि तपाईको त्यस्ता गाईहरू जुन लो प्रोडक्टिभ एनिमलहरू छ त्यो अब नेपालबाट बिस्तारै बिस्तारै हराउँदै गइरहेको छ। त्यसलाई बचाउनको लागि हामीले चाहिने तपाईको इन सिचु कन्जर्भेसन भन्छ, यस्तो ठाउँमा ल्याएर हामीले चाहिने भोलि बिहान ती गाईहरू लोप नहुन् र तिनीहरूको चाहिने तपाईको कन्जर्भेसन, प्रमोसन हैन, युटिलाइजेसन, तीनवटा चाहिने मुख्य कुराहरूलाई लिएर हामीले चाहिने यहाँ ल्याएर चाहिने यिनीहरूलाई संरक्षण गरेका छौँ। र भोलि बिहान लोप भइहाल्यो भने के गर्ने भन्ने अवस्था नआओस् भन्नको लागि हामीले तिनीहरूको बिरुवा कलेक्सन गरेर सिमेन्टको रूपमा चाहिने हामीले यहाँ बिरुवा चाहिने राखेका छौँ। तपाईको चाहिने फ्रोजन सिमेन्टको रूपमा चाहिने हामीले तिनीहरूको बिरुवा संरक्षण गरेर राखेका छौँ। भोलि बिहान त्यस्तो अवस्था नआओस् आउन सक्छ कुनै बेला हैन, किनभने अनप्रोडक्टिभ लो प्रोडक्टिभ भएका एनिमलहरू किसानहरूले पाल्न रुचाउँदैन। तर के छ भन्दाखेरि तिनीहरूको यदि भ्यालु एडिसन हामीले गरिदियो हैन, यसको दुधमा यस्तो चिज पाइन्छ
भनेर हामीले त्यसलाई चाहिँ नि अनुसन्धान मार्फत त्यसमा भएका गुणहरूलाई चाहिँ नि हामीले तपाईँको चाहिँ नि पत्ता लगाउन सकियो र गुणहरूको बारेमा हामीले प्रचार गर्न सकियो भने भोलि बिहान फेरि त्यसलाई अब किसानहरूले पाल्न सक्छ। किनभने थोरै मूल्य अहिले थोरै उत्पादन छ अनि त्यसको मार्केट भ्यालु पनि त्यति छैन, त्यस कारण किसानले यसलाई मन पराउँदैन। तर भोलि बिहान भ्यालु एडिसन गर्दै जाँदाखेरि तपाईँको चाहिँ नि उनीहरूले यसलाई चाहिँ पाल्न सक्छ। जस्तो अहिले 60-70 रुपियाँ लिटर दुध तपाईँको मार्केटमा पाइन्छ मान्नुहोस्, तर लुलु गाईको दुध भन्दा बित्तिकै 200-250 रुपियाँ चाहिँ नि पर्न गयो भने किसानले पाल्न सक्छ। एउटा ठुलो गाई पाल्दा र 5वटा साना गाई पाल्दाखेरि उसलाई 5वटा साना गाईबाट बढी उत्पादन हुन्छ भने किसानहरूले त 5वटा साना गाईहरू पाल्न खोज्छ। तर एउटा ठुलो गाईलाई पाल्दाखेरि र त्यसलाई चाहिने रिसोर्स चाहिने र 5वटा साना गाईलाई पाल्दाखेरि त्यसको उत्पादन चाहिने हेर्दाखेरि यदि यता प्रफिट भयो भने यता फाइदा देख्यो भने किसानहरूले पाल्छ। त्यसकारण हामीले यसका धेरै गुणहरू छन्। जस्तो लुलुका चाहिने तपाईँको मैले भनिसकेँ एकदम हार्स कन्डिसन इन्भाइरोमेन्ट तपाईँको चाहिने जहाँ रिसोर्सै पाउँदैन त्यस्तो इन्भाइरोमेन्टमा पनि यसलाई पाल्न सकिन्छ। त्यस्तै गरेर आयो तपाईँको सिरी भनेको लोप हुन लागेको चाहिने तपाईँको जुन जुर्रो भएको गाईहरू नेपालका स्थानीय जातका जुर्रो भएका गाईहरूमध्ये सिरी एउटा धेरै दुध दिने गाई हो। त्यो धेरै दुध दिने गाई नेपालबाट लोप भयो होइन, भनिएको छ, लोप भएको मानिएको छ। तर हाम्रो अनुसन्धानले हामीले खोज्दै जाँदाखेरि ती गाईहरू भेटिए, केही गाईहरू भेटिए, तिनलाई ल्याएर हामीले चाहिने भोलि बिहान त्यसको अवस्था पनि एकदम तपाईँको चाहिने के भनौँ सकिने अवस्था आउन सक्छ। ती गाईहरू सकिने अवस्था आउन सक्छ। त्यसकारण चाहिँ नि त्यसको संरक्षण चाहिँ नि हामीले लाइभ जिन ब्याङ्कको रूपमा चाहिँ नि हामीले यहाँ ल्याएर राखेका छौँ। जीवित चाहिँ नि यसको जिन संरक्षण गरेर राखेका छौँ। र हामीले चाहिँ नि त्यस्तै गरी तपाईँको चाहिँ नि अब यो तराईमा पाइने भेडा छ, यहाँ यो तराईमा पाइने भेडा लामपुच्छ्रे, यसको पनि चाहिँ नि दिन प्रतिदिन के छ भन्दाखेरि घट्दो क्रम छ होइन, किसानहरूले पाल्न छोडिसकेको छ। त्यसकारण चाहिँ नि हाम्रो आफ्नो तपाईँको चाहिँ नि रिसोर्सलाई हामीले कन्जर्भेसन गर्नको लागि त्यसलाई पनि हामीले चाहिँ नि तपाईँको चाहिँ नि संरक्षण गरिराखेका छौँ। भोलि बिहान यसको अवस्था पनि अहिले सिरीको जस्तो अवस्था भएको छ त्यस्तै नहोस् भन्नको लागि हामीले चाहिँ नि एउटा जीवित जिन ब्याङ्कको रूपमा चाहिँ नि हामीले तपाईँको चाहिँ नि लामपुच्छ्रेलाई पनि पालेका छौँ। त्यस्तै गरेर कागे अनि त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ बरुवाल, यिनीहरूको चाहिँ नि उत्पादन क्षमता कस्तो छ त होइन, हामीले चाहिँ नि हामीलाई खासै थाहा छैन। तर उत्पादन क्षमता के छ होइन, जस्तो कागे के अरे बरुवाल भनेको कस्तो भेडा हो भन्दाखेरि तपाईँको एकदम तपाईँको चिसो ठाउँमा पनि अथवा हाई हिलमा उच्च पहाडमा चाहिँ नि त्यसको एउटा चाहिँ नि जिन त्यस्तो जिन छ त्यसमा जहाँ उसले चाहिँ नि अनुकूलन गर्न सक्छ, आफूलाई समायोजन गर्न सक्छ। त्यस्तो जिन भएको चाहिँ नि पत्ता लागिसकेको छ। त्यसकारण त्यसलाई पनि हामीले संरक्षण गर्नुपर्छ। भोलि बिहान चाहिँ यसको अवस्था फेरि चाहिँ नि तपाईँको सिरी गाईको जस्तो नहोस् भन्ने हिसाबले चाहिँ नि यसलाई पनि हामीले अहिले ल्याएर संरक्षण गरिराखेका छौँ। यो एउटा अर्को उद्देश्य के हो भन्दाखेरि यहाँ विभिन्न किसिमका विद्यार्थीहरू आउँछन् होइन, रिसर्च अर्गनाइजेसनहरू आउँछन्, युनिभर्सिटीका स्टुडेन्टहरू आउँछन्। उनीहरूले चाहिँ नि हाम्रो स्थानीय जातका एनिमलहरू कहाँ छ त, हामीले एकै ठाउँ धेरै एनिमलहरू कहाँ चाहिँ नि अध्ययन गर्न पाउँछौँ, कहाँ देख्न पाउँछौँ होइन भन्नको लागि पनि एउटा चाहिँ नि एकदम पोजिटिभ पक्ष हुन्छ भन्ने हिसाबले चाहिँ नि हामीले विभिन्न किसिमका चाहिँ नि तपाईँको जनावरहरू हाम्रो चाहिँ नि जुन घरपालुवा चाहिँ नि डोमेस्टिकेसन भएका जनावरहरू हो तिनीहरूको चाहिँ नि हामीले ल्याएर चाहिँ नि संरक्षण गरिराखेका छौँ। त्यस्तै संसारको सबभन्दा होचो गाई भनेर भनिन्छ, तपाईँहरूलाई थाहा होला चाहिँ नि अछामको 9 मुठे गाई होइन, त्यसको पनि दिन प्रतिदिन के छ एउटा ब्ल्याङ्केटमा चाहिँ नि तपाईँको अछामेका बरहरू बिक्री अथवा गाईहरू बिक्री हुन्छ। त्यहाँ एउटा सामान्य 300-400 को ब्ल्याङ्केटमा चाहिँ नि बिक्री हामी फिल्ड जाँदाखेरि कसरी बेच्नुहुन्छ भन्दाखेरि एउटा कम्बल दिन्छ, त्यही कम्बलमा चाहिँ नि हामीले को उसमा साटासाट गर्छौँ गाई भन्ने अवस्था छ। भनेको के हो त भन्दाखेरि तपाईँको बाख्रालाई जति खाना खुवाउँदाखेरि पनि त्यो गाईबाट उत्पादन लिन सक्ने 2-2.5-3 लिटरसम्म त्यसको उत्पादन लिन सकिन्छ। जबकि जम्मा यति तपाईँको बाख्राले जति खान्छ त्यति घाँस दिँदाखेरि पनि त्यो गाई पाल्न सकिने अवस्था छ होइन। त्यसकारण त्यो गाई दिन प्रतिदिन त्यो पनि घट्दै गएको छ। त्यो घट्नु कारण 2 किसिमका छन्। एउटा भनेको तपाईँको चाहिँ नि तिब्बतबाट आउने चाहिँ नि तपाईँको त्यो जुन अब कम्बल ब्ल्याङ्केट लिएर आउँछन् तिनीहरूलाई चाहिँ नि मासुको लागि
दिने एउटा छ भने अर्को के छ भन्दाखेरि तपाईँको चाहिँ नि तलबाट तराईतिरबाट गएका चाहिँ नि तपाईँको हरियाणा गाईहरू छन्, जुन इन्डियन ब्रिडका गाईहरू छन्, तिनी बरहरू लगेर त्यहाँ लोकल गाईमा लगाइदिने, त्यसपछि क्रस गर्ने हैन। त्यो के हो त भन्दाखेरि उनीहरूले तपाईँको चाहिँ जोत्नको लागि अलि ठुलो बहर अथवा अलि ठुलो गोरु गराउनको लागि अनि त्यहाँ लगेर क्रस गराउँदै ती गाईहरूको पनि लोप हुने अवस्था आइसकेको छ। त्यसको पनि हामीले तपाईँको चाहिँ नि जिन संरक्षण गरेका छौँ। जस्तो हामीसँग अहिले 2वटा बहर छ हैन, त्यसको हामीसँग 500-600 डोज सिमेन्ट छ। भोलि बिहान त्यो तपाईँको चाहिँ नि त्यो स्थिति चाहिँ नि खतरामा नआओस् भन्नको लागि हामीले चाहिँ नि डोटीमा हाम्रै कृषि अनुसन्धान परिषदको चाहिँ नि अहिले सुदूरपश्चिमको त्यहाँ चाहिँ नि तपाईँको डोटी फार्ममा हामीले चाहिँ नि 20-25वटा गाईहरू ल्याएर त्यहाँ चाहिँ नि संरक्षण गरिराखेका छौँ। त्यस्तै हाम्रो अरू स्थानीय जस्तो कुखुरामा हेर्नु, कुखुरामा चाहिँ नि हाम्रो चाहिँ नि तपाईँको के भन्दाखेरि साकिने, प्वाखुल्टे, घाँटे खुइले, यिनीहरू हाम्रा कुखुराका चाहिँ स्थानीय जातहरू हुन्। तिनी जातहरूमा के छ भन्दाखेरि तपाईँको हामीले यदि ती जातहरूलाई छनौट प्रक्रियाद्वारा प्रजनन व्यवस्थापन गऱ्यौँ भने ती जातहरूले चाहिँ नि पनि राम्रो चाहिँ नि उत्पादन दिन सक्छ भन्ने कुरा हाम्रो यहाँको अनुसन्धानले चाहिँ प्रमाणित गरिसकेको छ। जस्तै तपाईँको चाहिँ नि अब सामान्य रूपमा हाम्रो चाहिँ नि 80-100वटा चाहिँ नि अन्डा प्रति वर्ष प्रति चाहिँ नि कुखुराले दिन्थ्यो भने अहिले हामीले छनौट विधिबाट चाहिँ नि त्यसलाई प्रजनन व्यवस्थापन गर्दाखेरि 260-265 भनेको तपाईँको जस्तो ड्युल पर्पोज ब्रिडको हाराहारीमा लगभग चाहिँ नि ती कुखुराहरूले चाहिँ नि अन्डा उत्पादन गर्न सक्ने भए। त्यस्तै गरी तपाईँको 6 महिना पाल्दाखेरि हाम्रो 2 केजी भन्दा 1 केजी 1.5 केजी भन्दा मासु बढी हुन्थेन। अहिले तपाईँको चाहिँ नि 6 महिना पाल्दाखेरि 2 केजी भन्दा बढी चाहिँ नि उत्पादन हुन थाल्यो। भनेको के हो त भन्दाखेरि हामीले हाम्रो तपाईँको अलिकति तपाईँको व्यवस्थापनमा सुधार गरिदिँदा बित्तिकै तपाईँको चाहिँ नि उत्पादनमा धेरै फरक देखियो। तर पछिल्लो समयमा कृषकहरूले रैथाने जातका पशुहरू पाल्न कम गरेको देखिन्छ। खास गरी उन्नत जातका पशुहरू सहज रूपमा पाइने र तिनका उच्च लाभ प्रदान गर्ने, तर रैथाने जातका पशुहरूमा हाडनाता प्रजनन बढेर उत्पादकत्व ह्रास आएको कारण रैथाने जात पाल्न कम गरिएको देखिन्छ। कृषकहरूको त्यस्तो परिवर्तित कृषि अभ्यासले कतिपय रैथाने जातका पशुहरू लोप हुँदै गएका छन्। उदाहरणका लागि केही समय अघिसम्म पाइने सिरी, लुलु र आछामी जातका गाई, लिमे भैँसी, हुर्रा, बामपुड्के सुँगुर, घाँटे खुइले र प्वाखे उल्टे कुखुराका जातहरू पाउन अहिले नेपालमा मुस्किल पर्छ। नेपालमा कृषिजन्य बाली तथा पशुहरू सम्बन्धी जातीय अनुसन्धान र विकासको कार्य गर्न नेपाल कृषि अनुसन्धान परिषदको स्थापना गरिएको छ। यसले पशुजन्य आनुवंशिक स्रोतको अनुसन्धान र जातीय विकासका लागि केही मात्रामा काम गर्दै आइरहेको छ। साथै त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कृषि तथा पशु विज्ञान अध्ययन संस्थान, कृषि तथा वन विश्वविद्यालय एवं अन्य विश्वविद्यालय अन्तर्गतका कलेजहरूले त्यस्ता स्रोत सम्बन्धी अध्यापन र अनुसन्धानमा संलग्न रहँदै आएका छन्। संरक्षण कार्यक्रम सरकारले पशुजन्य आनुवंशिक स्रोतको संरक्षण एवं जातीय विकासको कार्य गरिरहेको छ। त्यस्तो कार्य भइरहेका पशुका जातहरूमा लिमे, पारकोटे र गड्डी भैँसी, अछामी र लुलु गाई, खरी, च्याङ्रा र सिन्हा बाख्रा, लामपुस्रे, बरुवाल र भ्वाङलुङ भेडा आदि पर्छन्। त्यस्तै वनस्पति तथा पशुजन्य आनुवंशिक स्रोतको परस्थानीय संरक्षणका लागि राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्रले आफ्नो भूमिका निर्वाह गर्दै आइरहेको छ।